टेक्सासमा H-1B भिसामाथि कडाई। टेक्सासका गभर्नर ग्रेग एबोटले H-1B भिसा कडमा कडाई गर्दै आगामी 2027 जनवरीसम्म नयाँ तथा नवीकरण गरी जागिर दिन रोक लगाएका छन्। अर्थात् H-1B भिसाधारीहरूलाई 2027 जनवरीसम्म टेक्सासमा जागिर दिन रोक लगाएका छन्। भिसा दुरुपयोग भएको आशंकाका आधारमा सुरु गरिएको यस निर्णय अन्तर्गत गभर्नरद्वारा नियुक्त नेतृत्व सबै राज्य एजेन्सी तथा सार्वजनिक उच्च शिक्षण संस्थाहरूलाई तत्काल लागू हुने गरी यो निर्देशन जारी गरेका हुन्। गभर्नर एबोटद्वारा हस्ताक्षर गरिएको आदेशअनुसार यो रोक 90औं टेक्सास राज्य विधानसभाको अधिवेशन समाप्त 9 सम्म कायम रहनेछ, जुन जनवरी 2027 मा सुरु हुने तय छ। गभर्नरको कार्यालयका अनुसार यो कदम टेक्सासवासीलाई रोजगारीमा प्राथमिकता दिन तथा सङ्घीय H-1B कार्यक्रम दुरुपयोग भएको हो कि होइन भन्ने छानबिन गर्नका लागि यो कदम चालिएको बताएका छन्। यस निर्देशन अनुसार सम्बन्धित सबै निकायहरूले मार्च 27 भित्र टेक्सास वर्कफोर्स कमिसनमा विस्तृत प्रतिवेदन बुझाउनु पर्ने भएको छ। प्रतिवेदनमा हाल कति H-1B भिसाधारकहरू कर्मचारी कार्यरत छन्, कति नयाँ आवेदन तथा नवीकरण दर्ता गरिएको छ, भिसाधारकको देश, कामको भूमिका, भिसा सकिने मिति तथा ती पदमा पहिल्यै टेक्सासकै नागरिकलाई अवसर दिन खोजिएको प्रमाण समावेश गर्नुपर्नेछ। यद्यपि टेक्सास वर्कफोर्स कमिसनले H-1B सङ्घीय कार्यक्रम भएकाले राज्य स्तरमा यसको पूर्ण तथ्याङ्क नराखिएको जनाएको छ। गभर्नर एबोटले जारी गरेको विज्ञप्तिमा करदाताको पैसाबाट चल्ने रोजगार अवसरहरू पहिला टेक्सासवासीलाई दिनु राज्य सरकारको जिम्मेवारी हो भन्दै राज्य सरकारको उदाहरण प्रस्तुत गर्नुपर्ने बताएका छन्। यसअघि रेडियो कार्यक्रममा उनले H-1B कार्यक्रमलाई अत्यन्तै विवादित भन्दै टेक्सासवासीले सजिलै गर्न सक्ने काममा बाहिरका नागरिक ल्याइएको हो कि होइन भन्ने जाँच आवश्यक रहेको समेत बताएको छन्। अब 2027 जनवरीसम्म H-1B भिसा धारकहरूले अब टेक्सासमा जागिर पाउनका लागि समस्या देखिएको छ।